Hello? Baby knows us. Hajur? Knows us. Sunday show? On Sunday show, Dada. Sunday show, Niani? On Lavi, do the violin, chicken jam, jam, and the Monte, chicken, the riding money go. The candy money go to Austin Tap, the sword, Roger. What are you? Sorry, I'm going to go to the university opposite me. Opposite, no, but not the location. Airport Road को ठेका Airport Road को University Hospital को ठेका opposite निकलो तभी तेरे को निकाल दो taxi चालू कॉल करन अन्य आई ना मत taxi चालू नहीं है मैं गाड़ी ले रहा हूँ चिकन नहीं रहोगे मैं गाड़ी ले रहा हूँ नहीं क्या आपने गाड़ी ले रहा हूँ चुप बंद हो चुको दो इटा बायोल लाइक तारा बटा आपको बायोल ले रहा हूँ लाखों दुईटा भाइहरुलाई टाढाबाट आएको भाइहरुलाई लिएर आउनु खोजेको कि मैले ल ल आउन म त्यहाँनिर आएपछि मलाई कल गर्नु एयरपोर्ट नेपाल छ कि छैन छ छ एयरपोर्ट रोडको युनिभर्सल हस्पिटलमा थाहा छ एउटा फाटेमा कोपो चाहिँ युनिभर्सल हस्पिटलको इमर्जेन्सी गेटनिर आएर कल गर्नु न नेपाली छ कि छैन अरे कि छ छ नेपाली छ अनि इन्डोनेसिया फिलिपिनीहरू को को छ इन्डोनेसिया फिलिपिनी नेपाली इथियोपिया मालबारी कलकत्ता बेङ्गलोर सबै छ अनि कति लिन्छ र त फिक्स प्राइस एक सौको सुविधा दुई सौको वान आवर टाइम मिल्छ एक घन्टा टाइम मिल्छ 150 हो वान माइलको 350 होइन होइन कति अरे एक एक ठ्याकको कति अरे एक ठ्याकको 80 अनि दुई ठ्याक हान्यो भने र प्लस रुममा लियो भने 150 कस्तो पछाडि अगाडि सबै हुन्छ कि कसो पछाडि हुने को को हो त मालबारी पछाडि पनि मुखमा हुने अनि यो तल पछाडि हुने होइन मुखमा हाल्ने अरे हाम्रो स्वास्थ्य छ एउटा मुखमा हाल्ने चाहिँ कर्ण मेगर त मुखमा हालिदिन्छ प्लास्टिक बगेर हालिदिन्छ त इन्डियनहरूले वेबसाइट त पछाडिको चाहिँ मलाई थाहा भएन म फिक्स कुरा भन्न सक्दिनँ होइन उसले हाल भन्छ हाम्रो महेन्द्र सरले अनि कसरी के कति लिन्छ भन्नुहुन्छ अब त्यही हो नि मैले भनिदिइहालेँ नि उनीहरूलाई 50 रुपियाँ दिस चाहिन्छ फेरि तिमीलाई नि त उसले स्वादिष्ट सालले आलु उसको नि त सेटिस्फाइस हुनु पर्यो उसको नि त मन खुलस्त हुनु पर्यो 50 रुपियाँ 100 दिएला नि त उसले पनि यहाँ अब एक सटको काम गर्नुहुन्छ भने तपाईँले 80 रुपियाँ दिनुपर्छ अब तपाईँलाई एक्स्ट्रा केटीलाई 20-30 रुपियाँ दिनुपर्छ सबै काम अनि मुखमा नि हाल्छ पछाडि नै हाल्छ पछाडि चाहिँ म पछाडि म चाहिँ फिक्स भन्न जान्दिनँ मुखमा चाहिँ हाल्नु पर्दा 50 100 तमाम हुन्छ सबै होइन होइन ल ल भन्नु त कति अरे तिर्न पर्ने बाहिर एकाउन्टमा 80 रुपियाँ एक सर्टको 80 दुई सर्टको एक घन्टा टाइम मिल्छ 150 हो होलाइनको 300 अनि उताभित्र केटीहरूलाई अब त्यो टी मास चाहिँ त्यति दिनु पर्ने अब टिप्स हजुर तपाईँलाई अब कति 30 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ होइन हाम्रो हामी त अब नेपाली पऱ्यो अब नेपाली नेपाली जसो भयो नि कुरा गर्न सक्दिनँ केटीले जति भने त्यति दिनुपर्छ तपाईँलाई फुल सर्भिस काम गर्न चाहिएको हो भने केटीले दिन्छ दिएर तपाईँले केटीले जति भनेको पैसा चाहिँ दिनुपर्छ भित्र त्यही त हामी नेपाली हो नेपाली भएपछि अलि मिलाउँला नि त भन्नु खोजेर मिलाउँदा थियो तपाईँलाई फुल सर्भिस पनि काम चाहिने अगाडि पछाडि चुस्न पनि अनि के चाहिँ गर्नु मैले त्यो बहिनी मैले नि त दुई तिनजना केटाहरू लिएर आएको छु कि यहाँ फुजेराबाट लिएर आएको छु म यहाँ पछाडि तिनवटा मान्छे ल्याउनु पाकिस्तानी यस्तो पाकिस्तान त नेपाली भएर नेपालीको नेपाली बोलिरहेको छु पाकिस्तान ल्याउँछ नेपाली लिएर आएको छु भनेपछि त इन्डियन केटीहरूले काम गरिदिन्छ अब बाहिर एकाउन्टरमा 80 रुपियाँ तिर्नु एक कामको भित्र केटीहरूले अब यस्तो काम चाहियो उस्तो काम चाहियो सबै गरिदिन्छ भने तिनीहरू टिप्स एक्स्ट्रा दिनु पऱ्यो भयो त्यो अरूलाई दिनुभन्दा हाम्रो नेपालले खाओस् न बरु जस्तो सुत्न मात्रै जानु बाबा हाम्रै नेपालीलाई म दिन्छु नि त बरु 10-20 रुपियाँ दिए पनि जति नदिए पनि उसलाई त्यसको मतलब छैन ऊ काम गर्न आएको काम गर्छ जसरी ठोके नि भयो होइन तर हामीलाई टिभी दिनु भयो मलाई दिनु पऱ्यो नि त बिचरा
नेपालीको नाताले नेपालीको नाताले भन्न खोजेको हामीलाई नेपाली फोन काटेर ल हेर्नुहोस् है, त्यो मलेसियामा चाहिँ यो हाम्रो नेपाली दिदी बहिनीहरू किन मर्छ भन्दाखेरि कारण यही हो। यो भिडियो अनर्थ नलिनु होला। यो चाहिँ किन भन्दाखेरि सबैजना दिदी बहिनीहरूलाई चाहिँ यो जनचेतनाको लागि बनाएको भिडियो र यो रेकर्डहरू गरिया हो। र सबैजना दिदी बहिनी त्यस्तो हुन्छ भन्ने पनि छैन र सबैजना दाजुभाइ त्यस्तो हुन्छ भन्ने पनि छैन। विशेष गरेर यस्तो काम गर्ने मान्छेहरू चाहिँ देखिन चाहिँ अलिकति सावधानै रहनुपर्छ भनेर चाहिँ यो भिडियो